नमस्कार आदि दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र सर्वोच्चले ऐतिहासिक फैसला गरिसकेपछि, संसद पुनर्स्थापना गरिसकेपछि, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि पूर्वादेश जारी गरिसकेपछि सबैको ध्यान यतिखेर अब नयाँ सरकार कसरी बन्छ त? शेरबहादुर देउवा त प्रधानमन्त्री बन्ने निश्चित भएको छ। विपक्षी गठबन्धनको पनि बैठक बसेर सहमति भएको छ। अब केपी शर्मा ओलीको कस्तो होला त आगामी रणनीति? साँच्चीकै यसपटकको फैसलालाई ऐतिहासिक भनेर धेरैले भनेका छन्। सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको यो निर्णय साँच्चीकै साहसी र ऐतिहासिक हो त? आजको कार्यक्रममा हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा हुनुहुन्छ। शम्भुजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आजको निर्णयलाई विभिन्न किसिमको टीका टिप्पणी गरिएको छ। कतिपयले ऐतिहासिक निर्णय भनेका छन्, कतिपयले प्रजातन्त्र जोगायो, लोकतन्त्र जोगायो, जनताको जित भनेर भनेका छन्। तपाईँ के भन्नुहुन्छ? दुईवटा शब्द तपाईँलाई म जानकारी दिन्छु। एउटा चाहिँ ऋषिजी, यो जनताको प्रतिनिधिमूलक संस्था ल्याउनलाई संसारमा धेरै सङ्घर्षहरू भएका छन्। तपाईँले फ्रान्सको राज्य क्रान्ति हेर्नुहोस्, जार शासन हेर्नुहोस्, रसियाको इङ्ग्लिसम्यानहरूको चाहिँ अङ्ग्रेजको तपाईँको राजा रानीहरूको शासन हेर्नुहोस्, युरोप सम्पूर्ण हेर्नुहोस्, भारत हेर्नुहोस्, अङ्ग्रेजहरूले गरेको शासन व्यवस्था, अनि अमेरिका हेर्नुहोस्। होइन, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने, पहिला जनताको प्रतिनिधिमूलक संस्थाको लागि धेरै लडाइँहरू भयो। नेपालमा पनि हेर्नु भने राणा शासन त्योभन्दा अगाडिको 7 सालदेखि 17 साल, 17 सालदेखि तपाईँको 36 साल, 36 सालदेखि फेरि 47 साल, 47 सालदेखिको सुरु भयो। कुरा के छ भन्दाखेरि जनताको जनप्रतिनिधिमूलक संस्था चाहिँ सकभर शासन गर्ने मान्छेहरूले ल्याउनै नदिने, आइहाल्यो भने पनि यसलाई तपाईँको काम गर्न नदिने, यो इतिहासको कुरा हो। अब जनताको जनप्रतिनिधिमूलक संस्था हुँदाखेरि जस्तो होस्, त्यो भयो भने के गर्छ भन्नुहुन्छ भने शासन गर्नेलाई नियन्त्रण गर्दछ ऋषिले। त्यसकारण पहिलो त तपाईँ र मैले के भन्नुपर्छ भनेर भन्नुहुन्छ भने, जनताको प्रतिनिधिमूलक संस्थालाई सामान्य कुरामा मार्न हुँदैन। म किन यो मतको पछाडि, तपाईँ किन यो मतको पछाडि लाग्नुपर्छ भन्दाखेरि तपाईँ र मेरो अरू छैनन्। तपाईँ र मेरो पहिला तपाईँ र मलाई शासन गर्ने भनेको, प्रत्यक्ष शासन गर्ने भनेको त्यही जनप्रतिनिधिमूलक संस्था, प्रतिनिधि सभा, पार्लियामेन्ट हो। त्यसले हो। अब त्यसले बढी कामहरू गर्यो भने हामी अदालतमा जान्छौँ। त्यसकारण यो संस्था चाहिँ पहिला पनि मारियो, होइन, पुस 5 गते मारियो, त्यस पछाडिबाट गएर अस्ति तपाईँको चाहिँ के भनेदेखि चाहिँ मारियो। त यसलाई अदालतले बचाएको हुनाले, अदालतले तपाईँको संविधान अनुसार व्याख्या गरेको हुनाले, संविधानवाद भनेको त्यो जनताहरूलाई मुखरित गर्ने वाद पनि हो, संविधान र कानुनको आधारमा चल्ने, जीवितको आधारमा चल्ने पनि हो। त्यसकारण तपाईँ र मैले के भन्नुपर्छ भन्नुहुन्छ भने, जनताको प्रतिनिधिमूलक संस्थालाई नमार है। त्यसकारण यो जनताको जित हो त यो आजको निर्णय? संविधानको जित हो। संविधान भनेको जनता, जनता भनेको के हुन्छ भन्नुहुन्छ भने, जनतापछि नागरिक आउँछ। जनता भनेर भनेको रैतीभन्दा जनता, होइन, जनता तमाम हो। क्रियाशील भएर हिँड्ने मानिसहरू जति चाहिँ नागरिक हुन् हेर्नुहोस्, होइन। त्यसकारण मैले तपाईँ हाम्रो प्रतिनिधिमूलक संस्थालाई कसैको इच्छाले, कसैको स्वइच्छाले मार्न सक्दैन भन्ने कुरा देखायो। अदालतको निर्णय गल्ती नै थियो त? अब यसमा तपाईँले पछि पनि प्रश्नहरू गर्नुहोस्। यो कार्यक्रम सकिन्छ 20औं दिनपछि। यो त इतिहास हो नि, एउटा व्याख्याले संविधानको जीवितताको कुरा छ। अहिले राष्ट्रपतिज्यूले के भनेर पार्लियामेन्ट, हाम्रो संसद मार्नु हो भन्नुहुन्छ नि, प्रधानमन्त्री दिन सकेन भनेर। प्रधानमन्त्री दिन सकेन भने पार्लियामेन्ट मर्ने। अब अहिले प्रधानमन्त्री दिन सक्छ है, प्रधानमन्त्री दिइराखेको छ भनेर अदालतले भन्नु पर्यो कि परेन त? तपाईँलाई मैले प्रश्न, तपाईँलाई बुझ्ने गरेर भने, 76 को 1, 2, 3 र 5, त्यसमा 1 ले प्रधानमन्त्री दिन सकेन, 2 ले दिन सकेन, 3 ले दिन सकेन, 5 ले पनि दिन सकेन भनेपछि मर्ने भयो। अब प्रधानमन्त्री, यदि पार्लियामेन्ट तपाईँले बिउजाउने हो भने, त्यो त पार्लियामेन्ट मरेको छैन भन्ने हो भने अहिले त के भन्नु पर्यो? प्रधानमन्त्री दिएको छ है भनेर भन्नु पर्यो। प्रधानमन्त्री दिएको छ नभनिकन संसद जीवित हुनै सक्दैन यो मुद्दामा।
ऋषिजी, तपाईँलाई मैले त्यसो भए प्रधानमन्त्री प्रधानमन्त्री त अदालतले संसद पुनर्स्थापना गर्नै सक्दैन। अदालतले भन्नै पर्थ्यो। के भन्नु पर्थ्यो भन्नुहुन्छ भने प्रधानमन्त्री दिइराखेको छ, त्यो प्रधानमन्त्रीले विश्वासको मत कहाँ लिन जानुपर्छ? पार्लियामेन्टमा लिन जानुपर्छ। उसको अधिकार हो, संसदमा जान पाउने उसको अधिकार हो। उसको अधिकार भएको कारणले गर्दाखेरि उसलाई जान देऊ। तपाईँले त प्रधानमन्त्री आइसक्यो तपाईँका, अहिले भइराखेको प्रधानमन्त्रीले म विश्वासको मत लिन सक्दिनँ, मैले पदत्याग गरेँ, अब तपाईँ चाहिँ अर्को कोही हुनुहुन्छ भने खोज्नुहोस् भनेपछि 149 जना भोट त मान्छेले दिने होइन, भोट त तपाईँको सांसदहरूले दिने होइन। त्यसकारण मैले के भने त भन्नुहुन्छ भने सांसदले भोट दिने अधिकारमा भोटै दिन पाउँदैन भन्ने को हो तपाईँ? हाम्रो देशमा आजको निर्णय भइसकेपछि प्रधानमन्त्रीको प्रतिक्रिया आएको छ। प्रधानमन्त्रीका एकदम निकट व्यक्तिहरूले भनेका छन् पञ्चायत बिउत्याउने काम भयो, अदालतले प्रधानमन्त्री बनाउन सक्छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्न सक्छ। मैले फेरि पनि तपाईँलाई भने दुईटा कुरा राख्छु। एउटा कुरा के ऋषिजी बुझ्ने गरेर हामीले कुरा गर्नु पर्यो। प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गरेमा हेर्नुहोस् है, मैले प्रधानमन्त्री हुन सक्ने आधार भनेको त सांसदको सदस्यहरूको आधारबाट हुने हो। अब 149 जना सांसद मसँग छन् भन्नुभयो शेरबहादुर देउवाजीले, त्यसलाई के भन्नुभयो त उहाँले भन्दाखेरि होइन यो सांसद त छन् तपाईँसँग, तर यो अरू दलको सदस्यले तपाईँलाई भोट हाल्न सक्दैन भन्नुभयो राष्ट्रपतिले। यति नै हो, अरू दलको सदस्यले भोट हाल्न सक्दैन। अब मेरो तपाईँलाई तर्क के हो भन्नुहुन्छ भने तपाईँ र म अर्को दलको छौँ, हामीले अर्को दललाई प्रधानमन्त्री बनाउनु पर्यो। तपाईँ र मैले सही गरेको कारणले पार्लियामेन्ट नै मर्छ त? कि तपाईँ र म सही गर्ने मान्छेले सही गरेको कारणले भोलि भोट हाल्यौँ भने तपाईँ र म सजायको भागीदार हुनुपर्ने हो कि त्यो प्रतिनिधि सबै मार्ने त? नम्बर 1 कुरा बुझ्नुभयो नि, होइन? कुरा बुझियो नि। अर्थात् मैले तपाईँ र मैले गल्ती गरेको पनि मैले गल्ती गरेँ कि गरिनँ भन्ने कुरा त जहाँ हुन्छ त्यहाँ हुन्छ नि त कुरा। नम्बर 1 होइन तिमी र मैले तपाईँले भोटै हाल्न पाउनुहुन्न। 149 जना त राष्ट्रपतिले नि मानेको छ नि, मानेको नमानेको त देख्नुहुन्न तपाईँ। उहाँले के भन्नुभयो? त्यसो भन्नु भएन, होइन त्यसो भन्नु भएन। के भन्नुभयो भन्नुहुन्छ भने यिनीहरूलाई हुइप लाग्छ, हुइप लाग्यो भने भोट हाल्न पाउँदैन, त्यो त छँदै छैन। एमाले हुइप लाग्छ भन्न सक्छ, समाजवादी पार्टीले हुइप लाग्छ भनेर भन्न सक्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने त्यो लाग्छ कि लाग्दैन भोलि के हुन्छ? तर अदालतले के भनिदियो भन्नुहुन्छ नि यसमा हुइप पनि लाग्दैन, अहिले हुइप जारी पनि भएको छैन, हुइप लाग्दा पनि लाग्दैन, कसैले सही नै गर्न नपाउने, मतै खसाल्न नपाउने भन्ने हुँदैन भने त्यसकारण फेरि पनि म तपाईँलाई भन्छु राष्ट्रपतिको कर्तव्य के थियो? यहाँ अधिकार छैन, कर्तव्य थियो। 149 जनाको सांसदको सदस्य लिएर गइसकेपछि राष्ट्रपतिजीले प्रधानमन्त्री त नियुक्ति गर्नै पर्थ्यो। प्रधानमन्त्री नियुक्ति हुन सक्दैन भनेर उहाँले के गर्नुभयो? संसद विघटन गरिदिनु भयो। अब मुद्दा कहाँ गयो? अदालतमा गयो। अदालतको सङ्ख्या छोडिदिनुहोस्, अहिले अदालतमा गएको सङ्ख्या छोडिदिनु। अदालतले प्रधानमन्त्री नियुक्ति हुन सक्छ नभनिकन त संसदै स्थापना हुँदैन। पहिलो काम के गर्नु पर्यो अदालतले? किन हुँदैन? जस्तो पहिलो प्रतिसभा पुनर्स्थापनामा पनि प्रधानमन्त्रीको त त्यहाँ कुनै पनि निर्देशन थिएन नि त अदालत। होइन, पहिलाकोले त के भन्यो भने म अब यो संसदबाट चलाउनै चाहन्न भन्यो नि, सरकारको कुरै थिएन। अनि के भन्यो त पहिला तपाईँ बहुमतको सरकार भएको कारणले संसद मार्न पाउनुहुन्न। तपाईँ त्यो अवस्थामा मार्न पाउनुहुन्छ जब संसदले प्रधानमन्त्री दिन सक्दैन। त्यो अवस्थामा मात्रै संसद आफै मर्छ है। संसदको मर्ने क्रिया आफै मर्छ। के कारणले मर्छ? जब संसदले तपाईँको प्रधानमन्त्री दिन सक्दैन। नभए जो बहुमतको प्रधानमन्त्री छ मलाई रिस उठ्यो म मारिदिन्छु, त्यस्तो अवस्था हाम्रो छैन भन्ने कुरा भनिदियो ऋषिजी। त्यसकारण मैले दुईवटा कुरा तपाईँलाई मैले अघि फेरि पनि म प्रश्न पार्न चाहन्छु। तपाईँ र मैले सही गरेको कारणले संसदको मृत्युवरण हुँदैन, ले त मृत्यु दण्ड पाउने होइन। तपाईँ र मैले सजाय पाउने कि नपाउने भन्ने कुरा निरूपण अर्कोले गर्ला। तर तपाईँ र मैले सही गऱ्यो भनेर कसलाई मारिदिने? संसदलाई नै मारिदिने। त्यो कहाँ राष्ट्रपतिज्यूसँग त्यो अधिकार छ? अनि फेरि राष्ट्रपतिज्यूलाई हामीले के भन्यौँ त भन्नुहुन्छ भने उहाँ त कुनै पार्टीमा हुनुहुन्न नि। राष्ट्रपतिलाई के भनिन्छ भन्नुहुन्छ भने
राजनीतिक दलहरूभन्दा अलग्गै स्वतन्त्र शुद्ध होइन एउटा अलग्गै प्रकारको संस्था कुनै राजनीतिक दलप्रति उहाँको झुकाव हुँदैन। संविधानको संरक्षक गणतन्त्रको संरक्षक हो, त्यो त छँदैछ, त्यो त एडजेक्ट संवैधानिक हो, उहाँलाई कुनै अधिकार छैन भने तपाईले भनिरहनु भएको छ। होइन, त्यो भन्दा पनि उहाँ कुनै दलको पनि हुनुहुन्न भनेपछि दुईटा दलको मान्छेसँग खास खुसखुस गरेर होइन म यसो गर्न सक्छु उसले यसो, त्यो त राष्ट्रपतिले गर्ने कामै होइन। मैले यति भन्न खोजेको तपाईँलाई। त्यसो राष्ट्रपतिको गलत कदमको कारणले गर्दाखेरि आज यो अवस्था आएको हो। राष्ट्रपति यसो भनिन्छ, दोषी राष्ट्रपति पनि हो। हेर्नुहोस्, यसो भनिन्छ, संसारमा के भनिन्छ भन्नुहुन्छ नि, जहाँ तपाईँको सेरेमोनियल होइन तपाईँको एउटा राष्ट्रपति छन्, जहाँ तपाईँको नाम मात्रको पनि भनिन्छ, ट्युटोरियल तपाईँको राष्ट्रपति छन्, शीर्षकको लागि राष्ट्रपति छन् भने के भनिन्छ भन्नुहुन्छ भने भारतको पनि राष्ट्रपति त्यस्तै राष्ट्रपति हो, कार्यकारिणी राष्ट्रपति होइन। हाम्रो पनि कार्यकारिणी राष्ट्रपति होइन, कार्यकारिणी अधिकारसहित चल्ने राष्ट्रपति चाहिँ कार्यकारिणी अधिकारसहितको राष्ट्रपति। हेर्नुहोस्, त्यो राष्ट्रपतिलाई के भनिन्छ भन्नुहुन्छ भने तपाईँ प्रधानमन्त्रीको पछि लाग्नुभयो भनेदेखि त्यो जति कमजोर राष्ट्रपति कुनै पनि होइन, त्यो जतिको तपाईँको चाहिँ आफ्नो राष्ट्रपतिको संस्थाको गरिमा घटाउने राष्ट्रपति पनि कोही होइन भन्छ। हेर्नुहोस् है ऋषिजी, तर जो प्रधानमन्त्रीले होइन जो राष्ट्रपतिले प्रधानमन्त्रीले प्रस्ताव त ल्यायो होइन, तर त्यो प्रस्तावमा विचार गरेर छलफल गरेर होइन, जस्तो यसमा पनि एकछिनलाई यसमा पनि 6 गते केपी शर्मा ओलीजीले आफ्नो चाहिँ के भने म विश्वासको मत लिन सक्दिनँ भन्नुभयो। अब यसपछि हत्तपत्त उहाँले 21 घण्टाभित्र सरकार बनाउन आऊ भन्ने होइन, यसरी प्रधानमन्त्रीको आयो प्रस्ताव आएको हुनाले यो विषयमा म छलफल गर्न चाहन्छु भनेर राष्ट्रपतिले विज्ञप्ति निकाल्नु पर्थ्यो। बुझ्नुभयो? विपक्षी दलको नेता होइन, नेपालको चाहिँ के भनेदेखि चाहिँ अन्य राजनीतिक दलका नेताहरू, महान्याधियोक्ताहरू अब के चाहिँ प्रक्रियाबाट जाने? किन हाम्रो त नयाँ संविधान छ नि। एकछिन है ऋषिजी, हाम्रो त नयाँ संविधान छ, हामीले राम्रो परम्परा बसाउनुपर्छ, राम्रो अभ्यास बसाउनुपर्छ। हेर्नुहोस् है, अर्को सरकार बन्न सक्छ सक्दैन, बन्छ भने कसरी बन्छ त्यसलाई पहिला त राष्ट्रपतिज्यूले प्रक्रिया सुरु गर्नुभयो भनेर सांसदहरूलाई सोध्ने, सभामुखलाई सोध्ने। अब यहाँ त कस्तो भयो भन्नुहुन्छ नि, अदालत जस्तो तिमी 21 घण्टाभित्र तिमी दावा लिएर आऊ, उसले दावा लग्यो अर्कोले पनि दावा लग्यो भनिदिएको छ। हेर्नु, मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस्, तपाईँ र मेरो प्रक्रियामा तपाईँले जसरी मलाई सोध्नुहुन्छ नि, म बिस्तारै भन्छु, तपाईँले मलाई तपाईँ सोध्नु मात्रै भयो, मलाई केही पनि भन्नै दिनु भएन भनेदेखि त तपाईँ र मेरो तपाईँको कार्यक्रम राम्रो भयो त, कसैले पनि हेर्दैन नि। त्यस्तै हो त्यो पनि। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि ऋषिजी, एउटा लामो तपाईँ र मेरो सम्बन्ध छ होइन, हिजो 62-63 को त्यति बेरको कुरा हो। आज त हामीले ल्याएको राष्ट्रपति हो। हेर्नुहोस् है, राष्ट्रपति प्रणाली हामीले ल्याएको, अदालत हिजोको, अदालत त कहिलेदेखिको। हेर्नुहोस्, राष्ट्रपति त राजाले धेरै गरे है, राजाले धेरै कार्यकारिणी अधिकारबाट वाक्क दिक्क भएर बडा घेरामा राखेर राष्ट्रपति। हेर्नुहोस् यहाँ फेरि तपाईँलाई म एउटा कुरा जानकारी पनि दिन चाहन्छु। जति बेर अन्तरिम संविधानको मस्यौदा गरिँदै थियो, हामी साफीकर्ता भनौँ, म पनि थिएँ, राष्ट्रपति बेगर लेखेको हामीले 2063 सालमा। 2063 सालको संविधानमा राष्ट्रपति छैन। हेर्नुहोस्, गिरिजाबा प्रसाद कोइराला प्रधानमन्त्रीलाई नै केही राष्ट्रपतिको अधिकार दिएको छ। तपाईले राष्ट्र अध्यक्ष पनि गिरिजाप्रसाद कोइराला हो, अनि अर्को केही अधिकार सुन्नु न, फेरि संविधान सभाको सभामुखलाई दिएको छ। हेर्नुहोस्, अध्यक्षलाई दिएको छ। मैले भन्न खोजेँ विधेयकहरू प्रमाणित गर्ने, वा चाहिँ के नै तपाईँको उसको चाहिँ संविधान सभा नबन्दाखेरि पार्लियामेन्टको। मैले यहाँनिर के भन्न खोजेको भने यो धेरै राष्ट्रपतिलाई अधिकार दिएर मन्त्रीमण्डल बनाउने, यसो गर्ने त्यसो गर्ने अधिकार दिएर बडा छिन्न भिन्न भयो है। खाली अधिकार अघि पनि भने नि, जो पनि जनप्रतिनिधिमूलक संस्था खाने आफै बन्दिने, आफै जनप्रतिनिधिमूलक संस्था बन्दिने। तर तपाईँलाई थाहा छ नि, जस्तो आजको ऐतिहासिक फैसलापछि धेरै टीका टिप्पणी सुरु भएको छ अदालतको बारेमा। सडकमा पनि यतिखेर नारा लाग्यो र सडकमा आएर एमालेका युवा कार्यकर्ताले भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले गल्ती गर्नुभयो, उहाँलाई चाहिँ कारबाही गर्नुपर्छ, फाँसी दिनुपर्छ पनि भने। हेर्नुहोस्, अदालत यस्तो कुरा हो, अदालतले बोलिसकेपछि बरु काललाई पन्छाउन सकिन्छ, अदालतले बोलेको कुरा पन्छाउन सकिँदैन। ऋषिजी जे बोल्यो बोल्यो, सही बोले पनि बोल्यो, गलत बोले पनि बोल्यो। हामीले पनि धेरै मुद्दा लड्यौँ होइन,
हामीले धेरै मुद्दा तपाईँको चाहिँ लड्यौँ। कति मेरो हार र जित होइन नि, अदालतको त को पक्ष छ को विपक्ष छ र। त्यो नारा लगाएर जुलुस लगाएर फैसला परिवर्तन हुन्छ? फैसला पढ्नुहोस्, बौद्धिक तर्क गर्न आउनुहोस्, बौद्धिक तर्क गर्न आउनुहोस्। एमालेका कार्यकर्ताहरू सडकमा आए सुन्नु न, नि त। मान्छेलाई- प्रधानमन्त्रीको राजीनामा मागे मलाई त्यस्तो लाग्दैन, आउँछन् होइन। अब त्यसमा के भने तिमी राजीनामा नदेऊ भन्न त हामी छैन होइन। त्यो त राज्यले नै रोक्नु पर्यो नि। राज्यमा शासन त्यो चाहिँ कार्यकारिणी हो, बुद्धि भएको त्यो चाहिँ कार्यकारिणी। अहिले जो कार्यकारिणी अधिकार प्रयोग गरिरहेको छ उसले चाहिँ रोक्नु पर्यो। अब तपाईँ र मैले त हेर्नुहोस्, तपाईँ हामीले त जुलुसहरू केही गरेकै छैन, कोभिड छ। अब अहिले राज्यबाट छोड्नु पर्यो भनेर तपाईँको चाहिँ कुनै केही समूह जुलुस लगाएर त्यसले घटाउँदैन, त्यसले तपाईँको घटाउँदैन। घटाउन त कसले घटाउँछ? संविधानमा नभएको कुरा लेखे पो घटाउँछ। संविधानमा भएको कुरा के त भन्दाखेरि राष्ट्रपतिका प्रधानमन्त्रीको दावा पेश भयो भने त्यसको आधारमा नियुक्ति गर्नु भनेको छ, नियुक्ति गर्नु भएन उहाँले। अघि पनि फेरि मैले भने संविधानमा भएको कुरा तपाईँलाई भनिदिँदाखेरि पनि भन्छ त खुइ होइन कि त भन्नु पर्यो नि त। के भन्नु पर्यो भने संविधान लेख्दैखेरि जो पहिलो प्रधानमन्त्री भयो 72 सालको निर्वाचनपछि त्यही नै भइ नै रहन्छ भनेर लेखिदिए भए भइहाल्थ्यो नि। तपाईँ र मलाई किन दुःख र? मेरो भनाइ तपाईँलाई त्यसमा आजको निर्णयबाट अदालत चुकेको छैन, बिल्कुल सही निर्णय गरेको छ। बिल्कुल छैन। मैले भने कुन चाहिँ धाराबाट? तर आलोचना किन भयो त? संविधानको कुन चाहिँ धारा समातेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले शेरबहादुरलाई प्रदान होइन, राजनीतिज्ञहरूले बोली नै राख्नुपर्छ। आफ्नो राजनीति बिकाउन पनि आफ्नो कार्यकर्तालाई के भन्छ भन्नुहुन्छ भने आफ्नो कार्यकर्तालाई भरथेक नभए जान्छन्। कार्यकर्तालाई भरथेक गर्न पनि हामी नै ठिक थियौँ है, अदालतले हाम्रो विपक्षमा फैसला गरे पनि ठिक चाहिँ हामी नै थियौँ किन भन्छन् भन्नुहुन्छ भने कार्यकर्तालाई पनि पुठ दिइराख्नु पर्यो नि, कार्यकर्तालाई पनि आफ्नो विश्वासमा राखिराख्नु पर्यो नि ऋषिजी। त्यो कारणले राजनीतिज्ञहरूले भनिराख्छन्, उनीहरूलाई पनि थाहा छ यो गर्न। अस्ति नै भनिसकेको छ त यो धेरै किन तपाईँ यो नाम फिर्ता लिनुहोस्, आफ्नो नाम फिर्ता भनेको अदालतमा भएकोबाट नाम फिर्ता लिनुहोस् भनेर वर्तमान एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भने गरे हो नि त। मुद्दा यदि उहाँ नहार्ने भएको भए त्यो नाम फिर्ता लिनुहोस् भन्ने खालको मान्छे हो र भने तपाईँ यहीँबाट हेर्नुहोस् न। केपी शर्मा ओलीजी अरूको नाम फिर्ता ल्याऊ भनेर उहाँ चाहिँ के भनेदेखि चाहिँ बोले बिन्ती बिसाइ गर्ने मान्छे हो र उहाँ। हिजोसम्म पनि तपाईँको चाहिँ के भनेदेखि त्यसमा उहाँहरूको बिचमा कत्रो ऊ भइराखेको रहेछ, उतार चढाव भइरहेको रहेछ। मैले भनेको यो मुद्दा त्यति बेलै राष्ट्रपतिले बनाउनु पर्थ्यो, प्रधानमन्त्री बनाएनन्। यिनीहरू सबैजना नामसहित सबैजना हरेक सांसदको अधिकार हो, यो शेरबहादुरजीको मात्रै होइन। हेर्नुहोस्, संसद सम्बन्धी अधिकार सबै सांसदको अधिकार हो। त्यो सबैजना सर्वोच्च अदालतमा गइसकेपछि हामी 149 मध्ये 146 यहाँ छौँ भन्ने भयो। हेर्नुहोस् ऋषिजी, अब अदालतमा मान्छे सहित गएको छ। त मैले यहाँनिर हिजोसम्म यो नाम फिर्ता लिनुहोस्, संसद त मरे संसद होइन। जब मरेको संसदको मान्छेको किन फिर्ता लिनु भन्नुभयो? मुद्दा त म हारिरहेको छु भन्ने कुरा त स्वयं प्रधानमन्त्रीलाई पनि थाहा छ। अब तपाईँ आफै भन्नुहोस्, तपाईँलाई कुनै दिन हो भने सोध्नुहोस्, तपाईँ किन मुद्दा फिर्ता लिनुहोस् भनिरहे? पहिला भन्नुभयो र? पहिला पनि त मुद्दा गरेको थियो नि, देव गुरुङले गरेको थियो होइन? अनि त्यस पछाडिबाट गएर तपाईँको चाहिँ चितवनको चाहिँ के भनेदेखि सांसदले गर्नुभएको थियो, रामकुमार झाँक्रीले गर्नुभएको थियो। पहिला फिर्ता लिनुहोस् भन्नुभयो नि त कसैलाई पनि। म मात्रैले हाँकेर जाने हुँ, म मात्रैले प्रधानमन्त्री चाहिँ ले निर्वाचन गरेर फेरि अर्को सरकार बन्छ, फेरि मै प्रधानमन्त्री हुँ भनेर जानुभएको थियो। त मैले तपाईँलाई भन्न के गइरहेको छु भन्नुहुन्छ भने यसपालि त प्रश्न छ त, प्रधानमन्त्री स्वयंले मुद्दा हारिरहेको छु, हारिसकेँ भनेर जब नाम फिर्ता लिनुहोस् कि लिनुहोस् भनिराख्नु। अब यति भन्दा पनि तपाईँ जस्तो पत्रकारलाई सोध्नु न अरूलाई। हाम्रो देशमा पहिलो पटक अदालतले प्रधानमन्त्री शेरबहादुरलाई बनायो नि त। अहिलेसम्म अदालतले कसैलाई प्रधानमन्त्री बनाएको थिएन नि त। होइन शम्भु थापाजी होइन, शेरबहादुर संविधानमा तिर त्यो कुरा मान्नुहुन्छ नि त? शेरबहादुरलाई अदालतले प्रधानमन्त्री बनायो। यसरी पनि नभन्नुहोस्। 76 को 5 नै छ, त्यही 76 को 5 76 को 3 मा विपक्ष ठुलो दलको नेतालाई बनाएन भने अदालतले बनाउने भन्दैन। 76 को 2 मा पनि 2 वा 2 भन्दा बढी दलकोले समर्थन पाउने भएमा भनेको छ।
राष्ट्रपतिले समर्थन पाउने देखिन भनिदिनु भयो। अनि मुद्दा पर्यो भनेदेखि अनि प्रधानमन्त्री दिन सक्छौ कि सक्दैनौ भन्ने नै धारा छ। अहिलेको तपाईँको 76 को धारा भनेकै व्याख्या केमा हुन्छ सुन्नुहोस्, संसद मरेकोमा हुँदैन, प्रधानमन्त्री दिने कि दिन सक्यो कि सकेन भन्ने मात्रै व्याख्या हुन्छ। अनि यसलाई मैले भन्न खोजेको संविधानमै त्यो व्यवस्था छ र त्यसैलाई के गरे उद्घोष गरिदियो। एमालेका छ नि अध्यक्ष केपी शर्मा ओलीले चाहिँ किन अहिले चाहिँ संविधानको धारा 76(5) भनेको दलको लागि हो, स्वतन्त्र व्यक्तिको लागि होइन, स्वतन्त्र सांसदको लागि होइन भनेर किन भनिरहनु भएको छ र आजको निर्णयप्रति उहाँहरूको किन असन्तुष्टि? यो उहाँहरूको एउटै मात्रै के थियो भने एमालेको सांसदले अर्को दललाई राष्ट्रपतिका जुन सही गरेर पठायो, प्रधानमन्त्री हुनुपर्दछ भनेर पठायो, मेरो दलकोले कहाँ हुन पाउँछ, म त व्हिप पनि लगाउन सक्छु भनेको मात्रै हो। फेरि यहाँनिर म तपाईँलाई एउटा कुरा पनि राखिदिउँ, तपाईँलाई के लाग्छ 3 को प्रधानमन्त्री केपी शर्मा ओली उहाँ नै विश्वासको मत लिन गएको भए एमाले कसलाई दिनु पर्थ्यो? उहाँलाई नै दिनु पर्थ्यो। उहाँ एमालेको, उहाँ पनि नजाने, आफू पनि नजाने ऋषिजी, वर्तमान प्रधानमन्त्री पनि नजाने, अनि मैले भोटै दिन नपाउने त? मेरो कुरा बुझ्नुभयो नि? अब एमालेको सांसदहरूले प्रधानमन्त्रीले दिन नसकेको भनेर संसदै मारिदिने त? हेर्नुहोस् है, यदि आफू गएर आफ्नो पनि दावा पेश गरेको र विश्वासको मतको लागि आफूले फ्लोरमा गएको भएदेखि एउटा प्रश्न आउँथ्यो, आफू जाँदै नजाने, अब त्यहाँ मलाई चाहिँ दिएनौ अर्कोलाई चाहिँ दियौ भन्ने पो विवाद हुन्छ त? आफू जाँदै नगइसकेपछि विश्वासको मत दिन त स्वतन्त्र भइहाल्यो नि। त्यो त्यसो अदालतको निर्णय अकाट्य छ, सबैले मान्नुपर्छ। अकाट्य छ राष्ट्रपतिले प्रधानमन्त्रीले सबै होइन, मान्नुपर्छ। तपाईँ र मैले राष्ट्रपति प्रधानमन्त्रीज्यू यही संविधानको राष्ट्रपति र प्रधानमन्त्री होइन? यदि भोलि शेरबहादुर देउवालाई राष्ट्रपतिले शपथ गराउनु सुन्नु न, पर्खिनुहोस् न, म तपाईँलाई भन्छु, यही देशको यही संविधान अनुसारको प्रधानमन्त्री र राष्ट्रपति होइन? हामीले पहिला प्रधानमन्त्री कुन संविधानको? यही संविधानको। राष्ट्रपति कुन संविधानको? यही संविधानको। अनि यो संविधान भनेको लिखित संविधान होइन। अनि लिखित संविधान भनेको अदालतले तपाईँले गरेको काम ठिक छ वा छैन भनेर परीक्षण त गर्छ। तपाईँले परीक्षण गर्ने अधिकार पनि दिनुभएको छ, न्यायिक पुनरावलोकन। हेर्नुहोस् ऋषिजी, न्यायिक पुनरावलोकन दिनुभएको छ, मेरो काम ठिक छ छैन। संविधान अनुसार बनेको कानुन त बदर गर्छ भने यो त एउटा सामान्य आदेश हो, सामान्य आदेश हो। तपाईँ यसले के भन्यो भने हिजोकै संसदको पुस 5 गतेको फैसलाले पनि मिलेको छैन भनिदियो। त्यो 5 गतेको फैसलामा के थियो ऋषिजी भन्नुहुन्छ भने सबै धारा अनुसारको प्रयोग चाहिँ कहाँ गर? पार्लियामेन्टमा गर, प्रतिनिधि सभामा गर। अहिले गरे त? न 3 अन्तर्गतको गर्नुभयो, 3 अन्तर्गतको नगरिकन 5 अन्तर्गतको पनि नगर्ने। तपाईँ नै विचार गर्नुहोस् न, भोलि अर्कोलाई प्रश्न, 3 अन्तर्गतको पनि प्रधानमन्त्री नजाने, 5 अन्तर्गतको पनि प्रधानमन्त्री कहाँ नजाने? प्रतिनिधि सभामा नजाने। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो त? तपाईँ मार्फत भन्न खोजे प्रतिनिधि सभामै नगइकन प्रतिनिधि सभा मर्छ त? अनि एउटा भनिन्छ ऋषिजी जनता समक्ष जाने भनेको, बुझ्नु भएन? अपिल टु द पिपुल। जनतामालाई पुनरावेदन गर्ने भनेको पहिलो पुनरावेदन चाहिँ पार्लियामेन्टमा गर्ने, संसदमा गर्ने। फर्स्ट अपिल इन पार्लियामेन्ट। हेर्नुहोस् है, जब तपाईँ पार्लियामेन्टमा फेल हुनुहुन्छ अनि कहाँ गर्ने? अनि जनतामा। यो संसारको प्रिन्सिपल है। त्यहाँ त अहिले बहसको विषय भएको छ। पहिला त प्रधानमन्त्री बनाउने ठाउँ भनेको स्थान भनेको संसद हो। त्यसकारण पहिलो अदालतले प्रधानमन्त्री बनाउने होइन। त्यसैले यसपटक अदालतले गल्ती गरेर संसद पुनर्स्थापना मात्रै गर्नु पर्थ्यो। होइन सुन्नु न, त्यसकारण फेरि यो कुरा त मिल्दैन। यो तपाईँलाई मैले भन्न खोजेको पहिलो कहाँ अपिल गर्नु पर्यो? पार्लियामेन्टमा गर्नु पर्यो। प्रधानमन्त्री बन्ने कि नबन्ने पहिलो पार्लियामेन्टमा अपिल नगरिकन त चुनावै घरमा जान पाइएन। यो त मान्नुभयो तपाईँले। फर्स्ट अपिल पार्लियामेन्ट, सेकेन्ड अपिल पिपुल। यो मान्य सिद्धान्त। अब कति बेला पार्लियामेन्ट मर्ने? यो निश्चित अवधिको पार्लियामेन्ट हो, 5 वर्षको फिक्स टर्म। इङ्ल्यान्डहरू त यो तपाईँको पार्लियामेन्ट मार्दा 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 हैरान भएर उनीहरूले त अब पार्लियामेन्टले आफै मर्छु भन्यो भने मात्रै मर्ने,
नभए मर्न हुँदैन है, कसैले डिजल्भ गर्न पाउँदैन, विघटन गर्न पाउँदैन भनेर त्यहाँ त ल्याइदियो ऋषिजी। मैले भन्न खोजेँ हाम्रोमा त एउटै, पहिला यसलाई के भन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ सामान्य रूपमा तपाईँको चाहिँ एउटा प्रक्रियागत विश्वासको मत। अहिले सरकार बनाउनलाई यसमा कुनै कार्यक्रमहरू हुँदैन, यो पनि विचार गर्नुहोस्। अहिले शेरबहादुर देउवाजीसँग कुनै कार्यक्रम पनि अहिले सरकार मात्रै दिने हो। अब तपाईँको साँच्चैको कार्यक्रम त भोलि नीति तथा कार्यक्रम, बजेट होइन, त्यस पछाडिबाट गएर तपाईँको चाहिँ के भने विभिन्न ऐन कानुनहरू, विभिन्न सन्धिहरूका जब कुरा आउँछ त्यसमा पो तपाईँ र मेरो विश्वासको मतको कुरा हुन्छ। सरकारै बन्न नदिकन पार्लियामेन्टलाई यस्तो तपाईँको चाहिँ झल्लु जस्तो चाहिँ के भनेदेखि संस्था अहिलेको जुन यो विघटन भयो नि, यो त यति तल गिरहेको छ। हेर्नुहोस्, जनप्रतिनिधिको संस्थालाई मुठीमा राखे जस्तो मिनेटमा तपाईँको एकैछिनमा विघटन। वैकल्पिक सरकार बन्न नसकेपछि प्रधानमन्त्रीले संसद विघटन गर्नुको विकल्प के थियो? अब त होइन, अब जानु पर्यो नि। तपाईँले भनेको हो कहाँ गएपछि वैकल्पिक सरकार बन्दैन? तपाईँ पहिला अपिल कहाँ गर्नुहोस्, पार्लियामेन्टमा वैकल्पिक सरकार बनेन त जानुहोस् न। त्यसमा अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो होइन, शपथ ग्रहण गर्नुभयो, राष्ट्रपतिले गराउनै पर्छ होइन, त्यसमा माथि गर्न मिल्दैन। यो संविधान अन्तर्गतको राष्ट्रपतिले गर्नुहुन्न, मान्नु भएन, त्यो त सोच्दै नसोच्नुहोस् न। त्यो भयो त्यसको उत्तर चर्चा परिचर्चा सुन्नु न, भन्या छ त्यस्तो संविधान अनुसार व्याख्या गरेको कुरा भन्छन् क्या। चिफ जस्टिस वारेनको कुरा म तपाईँलाई राखिदिन्छु, अमेरिकाको। उनले के भन्छन् भने यस्तै उनले पनि कार्यपालिकाको सन्दर्भ व्याख्या गर्दा धेरै धेरै व्याख्या गर्नुहुन्छ। तपाईँको कुरा मानेन भने जनताले निर्णय गर्छ नि त, त्यो कार्यपालिका बस्ने कि म न्यायपालिका बस्ने, त्यो कार्यपालिकालाई समाप्त गर्ने कि यो न्यायपालिकालाई समाप्त गर्ने जनताले निर्णय गर्छ। बुझ्नुभयो नि कुरा? त्यसकारण अब कुन चाहिँ सही रहेछ जनता त छ नि त। एउटै तपाईँको एकछिनको नारा लायो त्यसैमा सकिने त होइन होला। हामीले हिजो माओवादी युद्धलाई पनि व्यवस्थापन गर्दै आएको हेर्नुहोस्। माओवादीले चाहिँ तपाईँको काठमाडौँ सडक घेर्दाखेरि पनि नागरिकै समाज अगाडि आएर गरे हो। त्यति बेर पनि सल्लाह साउती गरे हो, कसले बोल्यो कसले बोलेन छोड्नुहोस् होइन। त्यति बेर पनि ऋषिजी त्यति बेर पनि ब्यानरहरू लागेका छन् होइन। त्यसले यस्तो फरक पर्यो भन्ने होइन, एउटा राजनीतिक कन्भिक्सन हो, एउटा तपाईँ राजनीति एउटा विश्वास हो। यसरी राज्य चल्नुपर्छ, यसरी संविधान चल्नुपर्छ, एउटा विश्वास हो। हेर्नु, त्यो विश्वासमा तपाईँ पनि हिँड्नु भएको छ। मेरो विश्वास यो हो, मेरो विश्वासको कुरा तपाईँलाई बोलिरहेको छु नि। संविधानमा मेरो विश्वासको कुरा छ। यो प्रतिनिधि सभा मर्दैन भन्ने मलाई विश्वास लागेर म बोलिरहेको छु। कसैले मर्छ भन्यो गर्यो, मर्दो रहेन रहेछ, चाहनामा त मर्दो। त कुरा के हो भन्नुहुन्छ भने यो हेर्नुहोस्, यो संविधानको व्याख्या र संविधानको पछाडि लाग्ने भनेको कुरा तपाईँ र मेरो कन्भिक्सन के छ, तपाईँ र म कहाँसम्म पुग्न खोजेका छौँ। आज अदालतले संविधानको सही व्याख्या गरेको छ, यसमा पनि कसैले असही छ भने आउन् न त। आइरहेछ त प्रतिक्रियाहरू त। सामान्य कुराले भयो। सुन्नु न, मेरो भनाइ के अरे, मैले अघि पनि भने उहाँहरूले यति नभनिकन त कार्यकर्ता साथमा बस्दैन। कार्यकर्तालाई नि भरथेक गर्न मात्रै भनेको हो। फेरि पनि मैले तपाईँलाई के भने हेर्नुहोस् है, किन भन्नु पर्यो भने कार्यकर्तालाई पनि साथमा राख्न भन्नु पर्यो। हेर्नुहोस् होइन त, मैले पनि मुद्दै पढेर न बहस गर्नु पर्यो। मैले अब अर्को कुरा अहिले मैले के भने भन्नुहुन्छ भने प्रधानमन्त्री दिन नसकेमा, नियुक्ति हुन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा संसद विघटन हुन्छ भनेपछि प्रधानमन्त्री नियुक्तै हुन सक्दैन भने संसद स्थापनै हुन सक्दैन। फेरि पनि यो तपाईँलाई मैले पुनः दोहोऱ्याएँ है ऋषिजी। त्यसकारण प्रधानमन्त्री नियुक्ति हुन सक्छ नै भन्नुपर्छ। हुन सक्छ भने को सक्छ त? अब शेरबहादुर देउवा त अदालतले प्रधानमन्त्री बनाएर, अदालतले होइन, यो 76 को 5 ले, सुन्नु न, 76 को 5 ले 76 को 5 अनुसार अदालत नभन्नु, यो त हिजो राष्ट्रपतिले नै गर्नु पर्थ्यो। कति गते गर्नु पर्थ्यो? उहाँले 7 गते गर्नु। 7 गतेको मध्यरातमा संसद विघटन गर्ने होइन कि उहाँले प्रस्ताव माग्नुभयो, प्रस्ताव आयो, सबै थोक हेर्नुभयो, मान्छेहरूसँग छलफल गर्नु थियो, छलफल गर्ने र कुन दिन पठाउने हो उहाँले पठाउनु पर्छ। अब शेरबहादुर देउवाले विश्वासको मत लिनु पर्ला, विश्वासको मत लिनुपर्छ। 5 अनुसार प्रधानमन्त्री बन्नु, 6 अनुसार उहाँले विश्वासको मत लिनु पर्छ। फेरि 6 र 4 जोडिन्छ, लिनुपर्छ। त्यसो भए विश्वासको मत उहाँले प्राप्त गर्न सक्नु भयो। अब यो कुरा तपाईँ र मैले अब सक्कली सही गरेको सांसदहरू हो भनेदेखि त विवादै छैन। तपाईँलाई म यो कुरा पनि भनौँ,
किन हामीले त त्यो सांसदको तर्फबाट बहस गरे हो नि। तब उहाँहरूले सांसदकै तर्फबाट हामीले प्रस्ताव गरेको हो भनेर हामीलाई बहस गराउनु भएको भनेदेखि त विवादै छैन। हेर्नुहोस् है ऋषिजी, यसमा अब त्यो पक्ष नै होइन, त्यो सांसदै होइन भनेदेखि त कुरा अर्को आउँछ। उहाँहरूको तपाईँको चाहिँ भोलि भोट माग्न जाँदाखेरि, मत माग्न जाँदाखेरि हाम्रो पनि बोल्ने अधिकार त आउँछ नि ऋषिजी। मैले भन्न खोजेको अहिले कुन कुन दलको छोड्नुहोस्, 146 जनाको तर्फबाट हामीलाई के भन्नुभयो, बहस गरिदेऊ भन्नुभयो। बहस गर्न गयौँ उहाँहरूको तर्फबाट हामीले। अब हिजोसम्म बहस गरुन्जेलसम्म हुने, रिट जारी हुने, सबै हुने। अब होइन त्यहाँ सही गरेको काम त म गर्दिनँ भन्नुभयो भनेदेखि त भोलि जनताको अगाडि हिजो के बोल्नु भएको थियो, भोलि के बोल्नुहुन्छ त्यो त बाँकी छ नि। हामी नागरिक समाज हो नि। तपाईँ फेरि एमालेका सांसदहरूले विश्वासको मत दिएनन् भने के हुन्छ त्यतिखेर? एकजनाले दिएनन्, माधवकुमार नेपाल लगायतले। होइन, मलाई त्यसरी त्यस्तो तपाईँ र म अन्दाजमा नगरौँ कुरा। मैले फेरि पनि होइन, मैले तपाईँलाई फेरि पनि यो प्रश्न गर्न, 146 जनाको तर्फबाट मैले बहस गरेँ। फलानुले चाहिँ दिएन नभन्नुहोस् न, त्यो देशको सांसद हो, अदालतमा सही गरेको, अदालतमा आफै उपस्थित भएर वारिसनामा दिएको सांसद हो। तर एमाले पार्टी एक भइसकेपछि पार्टीको मानेर शेरबहादुर देउवालाई उनीहरूले विश्वासको मत नदिन पनि सक्छ। होइन, पार्टी एक भएको कारणले गर्दाखेरि अदालतमा को फैसला मर्ने मलाई थाहा छैन। पार्टीमा विग्रह आउन सक्छ, विकृति आउन सक्छ, संविधानमा आउँदैन। त्यसमा 146 जना सांसद शेरबहादुर देउवाको पक्षमा छ, इन्चार्ज छ। अहिले मलाई बहस गर्न पठाउनु भएको कसैले नाम फिर्ता विश्वासको मत लिँदाखेरि ती सबै एक ठाउँमा रहन सक्छन्? त्यो होइन, सक्दैनन् भनेर तपाईँ कसरी भन्नुहुन्छ? तपाईँलाई भने उनीहरूको एक भए त एक भएर भयो के त? एक भएर भयो के त? त्यहाँ यो एक तपाईँको यो एक भने पनि, दुई भने पनि यसको पछाडि त यही मुद्दा हो नि। उनीहरूलाई एक बनाए पनि, दुई बनाए पनि, तीन बनाए पनि, यदि यो मुद्दा हुँदैन थियो भने वर्तमान जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले गनिराख्नेवाला हुनुहुन्थ्यो र उहाँहरूलाई यदि गनिराख्नु भएको थियो भने फेरि पनि म तपाईँलाई भन्छु, अगाडिको प्रतिनिधि सभामा किन नगन्या त? अगाडिको प्रतिनिधि सभामा मुद्दा परिरहेको थियो नि त ऋषिजी, त्यति बेर किन नगन्या त? यो यसको पछाडि त्यो 23 जनाको मात्रै कुरा, 26 जनाको मात्रै, इभन शेरबहादुरजी समेतले गर्दाखेरि यो तपाईँको चाहिँ एकताको कुरामा पुगेको छ। हेर्नुहोस् यहाँनिर समाजवादी समेतको कारणले गर्दाखेरि पुगेको छ। होइन एकै हुनु पर्थ्यो, नेकपै एक हुनु पर्थ्यो भन्ने हो भने अगाडिको संसदको मुद्दा पर्दा किन नभएको त? तर दलीय व्यवस्थामा दलको व्हिप नमानिकन कसैलाई मतदान गर्न मिल्छ? होइन, व्हिप कहाँ छ त भन्नुहोस् न। त्यो आयो भने तपाईँ मलाई बोलाउनुहोस् न। व्हिपबाट त्यस्तो खल्तीको कुरा होइन ऋषिजी। व्हिप के रहेछ भन्नुहुन्छ नि, तपाईँ र मेरो कार्यक्रममा विभेद हुनु पर्यो, तपाईँ र मेरो कार्यक्रममा फरक हुनु पर्यो। तपाईँले उत्तरको कुरा गर्नुभएको छ, मैले दक्षिणको गरेँ सरकार चलाउनेले। होइन, यो कार्यक्रम हुन सक्दैन भन्न सक्नुहुन्छ नि तपाईँले। तर दलीय व्यवस्था हो नि त। हो त, त्यही भनेर त त्यति बेर हुन्छ। तर तपाईँले उत्तरै भन्नुभयो, मैले उत्तरै ल्याइदिएँ। नेपालको संविधानले निर्दलीयताको त परिकल्पना गरेको छैन। अब यो कुरा पनि म तपाईँलाई भनिदिउँ, तपाईँलाई जानकारी दिउँ, कसैले पनि यो बोलेको छैन। 51 सालमा मनमोहनजीको कतिजनाको सांसद? 91 को, 205 मा। बाँकी नेपाली काङ्ग्रेस र केही राप्रपाको। नेपाली काङ्ग्रेसले सबै समर्थन गरेको होइन मनमोहनजीलाई, अल्पमतलाई, अल्पमतको सरकारलाई। अनि समर्थन गरेर कसैले गर्नु भएन। फेरि नेपाली काङ्ग्रेसको समर्थन गरेर कहाँ बस्यो? सरकारमा बस्यो र विपक्षी दलमा बस्यो। सरकारलाई समर्थन गर्नु सरकारै हुनु होइन। हाम्रोमा के भ्रम छ? मैले तपाईँलाई उदाहरणै दिएँ नि। सरकारलाई समर्थन गर्नु सरकारै हुनु होइन। त अब उहाँहरूले के भन्नुभयो? शेरबहादुर देउवाजी हुनुहुन्थ्यो त्यति बेर, किन गिरिजाप्रसाद कोइरालाको उसले बहुमत आउन सकेन, उहाँले राजीनामा दिनुभयो। त्यस कारणले गर्दाखेरि उहाँले निर्वाचन मध्यावधि गर्नुभएको थियो। सुन्नुहोस्, बुझ्नुभयो? अनि शेरबहादुर देउवाजी उसको दलको नेता हुनुभयो, संसदीय दलको। अनि उहाँले विश्वासको मत दिनुभयो। विपक्षी के भन्नुभयो? हाम्रो तपाईँको कन्स्ट्रक्टिभ कुरामा, रचनात्मक कुरामा के हुन्छ? सहयोग हुन्छ। अब रचनात्मक कुरादेखि बाहेक अब के कुरा सुरु भयो?
कसैलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ भ्रष्टाचार लगाउने लगायतका कुराहरू भनेर आयो। म त्यो भित्र धेरै जान चाहन्न ऋषिजी। अनि त्यसपछि विभिन्न अरू कुराहरू आयो। अरू कुराहरू के आयो? अब ऐन कानुनलाई नमानिकन आफ्नै निर्देशिका ल्याएर बजेटहरू सञ्चालन गर्ने, त्यसमा के आयो? अविश्वासको प्रस्ताव आयो। मैले यहाँनिर तपाईँलाई भन्न खोजेको विश्वासको मत दिनु भनेको उसँग टाँसिनु होइन ऋषिजी, त्यो सरकारसम्म औपचारिक रूपले घोषणा भयो, यति बुझ्नु। अब त्यो विश्वासको मत, साँच्चैको विश्वासको मत त हाम्रो संविधानको जुन धारा 100 मा छ, अब त्यो र जुन राजनीतिक दल सम्बन्धी जुन ऐन तपाईँले कुरा गर्नुभएको थियो दफा 28 मा, त्यसको त नीति तथा कार्यक्रम, राष्ट्रिय कार्यक्रम। अब उसले नयाँ केही कुरा लागू गर्नको लागि विश्वासको मत माग्यो होइन, बजेट लिएर आयो। यस्ता केही नीतिगत कुराहरू हुन्छन् जुन नीतिगत कुराहरूमा तपाईँको दल र मेरो दलको कुरा मिल्यो कि मिलेन, सल्लाह गरेर ल्याइयो कि ल्याइएन। त्यसकारण यो कोलिसन गभर्मेन्ट चलाउने भनेर भनेको प्रधानमन्त्रीले तपाईँको त्यसको लिडरसँग पुरा सल्लाह गर्छ, हेर्नुहोस्। त्यसकारण यहाँ तपाईँ र मलाई के एउटा भ्रम छ भने यस्तो हो कि यो चाहिँ यो व्हिप भन्ने कुरा गोजीबाट राखिदियो फ्यात्र्याक लाग्छ भन्ने, फेरि त्यो गएर केन्द्रीय समितिमा जानुपर्छ, हेर्नुहोस्। केन्द्रीय समितिले पास गर्नुपर्छ, ऐनमै छ। केन्द्रीय समिति फेरि केसँग जोडिएको छ? संविधानसँग जोडिएको छ, धारा 169 र धारा 171 सँग। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने व्हिप भन्ने कुरा हिजो पनि किन भन्नुहुन्छ भने बहुमतको सदस्यहरूको कार्यक्रम चाहिँ छ, तर त्यसबाट डेभिएट केही मान्छेहरू हुन लाग्यो भने भन्ने हो। संविधानको धारा 76 को 5 ले जुन किसिमको छ नि परिकल्पना गरेको छ, स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न पाउँछ। आजको निर्णय भनेको अदालतको अब व्हिप लाग्दैन कसैलाई पनि। व्हिपै छैन त व्हिप लाग्ने किन? व्हिप जारी नै छैन। त्यसो माधवका नेपालले अब शेरबहादुर देउवालाई मतदान गर्न पाउनुहुन्छ? पाउनु, अदालतले नै बोलिदिएको छ पाउनुहुन्छ। मैले नै भने उहाँको सांसद पद जाँदैन, पाउनुहुन्छ, जाँदैन, पार्टीले कारबाही गर्न जाँदैन, अहिलेको सरकार बनाउनेमा जाँदैन, तर विश्वासको मत लिँदाखेरि विश्वासको मत लिँदा जाँदैन ऋषिजी। अब नीति यही हो कोएलिसन गभर्मेन्ट भनेको, हेर्नुहोस्। अब भोलि शेरबहादुर देउवाजीले, अब भोलिको व्याख्या मेरो आफ्नो धारणा, भोलि सरकार बन्दाखेरि उहाँले कोसँग पनि समर्थन लिने आधारमा कार्यक्रमहरू बनाउनु पर्यो। एमालेसँग पनि समर्थन लिने गरेर बनाउनु पर्यो, माओवादीसँग पनि लिने गरेर बनाउनु पर्यो, समाजवादीसँग पनि लिने गरेर बनाउनु पर्यो, अरू केही दलहरू एक सिटवालाहरू हुन्छ। उहाँ मैले भन्न खोजेको प्राविधिक कुरा होइन क्या यो देशमा तपाईँले ल्याउन खोजेको जुन दृष्टिकोण छ र मेरो दृष्टिकोणमा के हुनु पर्यो भन्दा क्ल्यास हुनु पर्यो। त्यसमा विग्रह छ भने त्यहाँ अब ल है हाम्रो राजनीतिक विश्वासको मत दिएको आधारमा माधवका नेपालको कसैको पनि जाँदैन। त्यो त सर्वोच्च अदालतले बोलिदिएको छ, जाँदैन, त्यो जाँदैन। त्यो नचाहिँदो कुरा राष्ट्रपतिज्यूले बोल्नु भएको थियो, उहाँले राजनीतिक दलतिर लागेर बोल्नुभयो, जबकि राष्ट्रपतिको पद राजनीतिक दलभन्दा अलग्गै छुट्टै स्वतन्त्र पद हो। खानको लागि जुन बोल्नुभयो त्यो गलत बोल्नुभयो। त्यो त्यसमा अब शेरबहादुर देउवाले बाँकी अवधि चलाउन सक्नुहुला कि अहिले बिचमै संसद गर्नुपर्ने बाध्यता हो? होइन, यो हाम्रो सांसदहरू कस्ता छन्, अब मभन्दा बढी तपाईँ इन्टरभ्यू लिनुहुन्छ, तपाईँ नै जान्नुहोस्। म त पुरा चलोस् भन्छु, भोलि पनि आउने चलोस् न, नचल्नुपर्ने कुरा के छ? होइन, एमाले र तपाईँको कङ्ग्रेसै मिलेर पनि चल्न सक्छ, चल्नै नसक्ने कुरा के छ र भन्नुहोस् न यहाँ। तर प्रधानमन्त्रीले अहिलेसम्म राजीनामा दिनुभएको तर सुन्नु न, एउटा कुरा के छ, यो संसदले अर्को प्रधानमन्त्री नै दिन सक्दैन भन्ने भनाइ हो क्या केपी शर्मा ओलीको। दिन सक्छ भन्नेको त प्रमाणित भयो नि। तपाईँ र मैले पहिला एउटा मिन कुरामा गरौँ, हिजोको संसद विघटन गर्दा पनि बोलेको, आज तपाईँको 6 गते, हिजोको 6 गते तपाईँको चाहिँ यो संसदको सम्बन्धमा 7 गते विघटन भयो होइन। तपाईँको 7 गते चाहिँ के भनेदेखि चाहिँ 4 बजेतिर बोलेको, तपाईँ पनि हुनुहुन्थ्यो प्रश्न सोध्नेमा। उहाँले पत्रकार म बाहेक अर्को प्रधानमन्त्री नै हुँदैन भनेर बोले। अर्को सरकार बन्नै सक्दैन होइन, प्रधानमन्त्री अहिले सरकारको कुरा, प्रधानमन्त्री यो संसदमा मदेखि बाहेक अर्को छैन प्रधानमन्त्री भनेको। प्रधानमन्त्री त रहेछन् नि, प्रधानमन्त्री त यही सांसदहरू मध्येबाट रहेछन् नि। त्यो कुरा छन् है, राष्ट्रपतिका पनि थिए, आज अदालतले पनि छन् भन्ने कुरा बोलिदिया हो। कार्यपालिकाको अधिकारलाई न्यायपालिकाले हस्तक्षेप गरेन। राष्ट्रपति तपाईसँग कार्यकारिणी राष्ट्रपति तपाईँ होइन। तपाईँ या त प्रधानमन्त्रीसँग हिँड्नुपर्ने हो
या त संसदसँग हिँड्नुपर्ने हो। अहिले संसदसँग हिँड्नुपर्नेमा संसदसँग हिँड्नु भएन। संसदले जे भन्छ त्यो अनुसार काम गर्नुपर्ने, प्रधानमन्त्री आयो कि आएन भन्नेमा। अनि प्रधानमन्त्री आइसकेपछि तपाईँले प्रधानमन्त्रीले भने अनुसारको गर्नुपर्ने। गर्न मन छैन भने राजीनामा दिने। यो धेरै विद्वानहरूले भन्छन्। कहिलेकाहीँ राष्ट्रपतिहरूलाई नि मन नपरेको कुरा आउँछ, फेरि के गर्ने त भन्दा अड्काएर बसेर हुँदैन ऋषिजी। म यो कुरामा सही गर्दिनँ भनेर राजीनामा दिने, जनतालाई गर भन्ने। सर्वोच्च अदालतले आज जुन संविधान इजलासले निर्णय गर्यो नि, विश्वमा कोही नभएको अदालतले त कसैलाई प्रधानमन्त्री बनाएको छैन भनेर भनिरहेछन् नि बाहिर। तपाईँको भनाइ हो। हाम्रो जस्तो धारा 1 को उपधारा 1, 2, 3, 5 कहीँ पनि छैन ऋषिजी। अहिलेसम्म कुनै कहीँ पनि देशमा छैन प्रधानमन्त्री बनाएको इतिहास छैन। मैले तपाईँलाई म के भन्दैछु, 1 को सुन्नुहोस्, 1 को प्रधानमन्त्री यसरी बनाउनै पर्छ, बनाएन भने अदालतले भनिदिन्छ। 2 को प्रधानमन्त्री यसरी बनाउनै पर्छ, राष्ट्रपतिले बनाएन भने अदालतले बनाइन्छ। अदालतले बोलिदिन्छ, बनाउने होइन बोलिदिन्छ। 3 को प्रधानमन्त्री यसरी बनाउनु पर्छ, अदालतले राष्ट्रपतिले भएन भने यसरी तपाईँले बनाउनु पर्छ भन्छ। 5 को पनि त्यही भने। हाम्रो जस्तो संविधान 76 को कहीँ पनि छैन। यो किन आयो भन्नुहुन्छ भने विवेक नदिएको, राष्ट्रपतिलाई विवेक नदिएको। राजा र राष्ट्रपतिलाई जहाँ जहाँ विवेक दिए नि त्यति बेला त्यो कार्यकारिणी नै खाइदियो भनेको क्या, यिनीहरूले नै खाइदियो क्या त्यो संसदै। त्यसकारण हाम्रो संविधानले नदिएको कुरा बुझ्नुहोस् न यहाँनिर। त्यसमा अब संविधान र लोकतन्त्र सबै बच्यो। अब बच्न त मान्छेले बचाउने हो ऋषिजी, होइन? हेर्नुहोस्, मान्छेले बचाउने हो। समस्याहरू आइरहन्छन्, हामी जस्तो गरिबी, हाम्रा जस्तो सोचाइ भएकोमा, हाम्रो जस्तो पद र प्रतिष्ठामा जाने, होइन? त्यो आइ नै रहन्छ। तर चाहिँ के भने तपाईँ र म कोही न कोही त आउँछ नि त। यो संविधान राम्रो छ है, यसको जिम्मा लिँदै अगाडि बढ्नुपर्छ। अब संविधान सभाले बनेको संविधानपछि पनि अर्को कोही केही खोज्नुहुन्छ तपाईँ? अब कुन ठाउँमा के खोज्नुहुन्छ? गणतन्त्र सङ्कटमा पर्यो के? बिल्कुल छैन। परिवर्तनहरूलाई केही छैन, केही छैन। कसैमाथि अविश्वास किन गर्नुहुन्छ? अधिकार दिएर हेर्नुहोस् न तपाईँ। सबैभन्दा पहिला अलिकति अधिकार दिएर तपाईँ चाहिँ के भनेदेखि प्रदेशलाई हेर्नुहोस् न। तपाईँ किन अविश्वास गर्नुहुन्छ? उसले विकास गर्यो, सबै गर्यो, नेपालको विकास पनि। म को हुँ र अविश्वास गर्ने? म मात्रै केन्द्रमा बसेका मान्छे मात्रै एकदम भयङ्कर जान्ने, भयङ्कर राष्ट्रवादी। अनुमान गरौँ न, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, विश्वासको मत प्राप्त गर्न सक्नु भएन। अब फेरि पनि मुलुक निर्वाचनमा गयो र निर्वाचन उहाँले समय गराउन सक्नु भएन भने के हुन्छ त्यतिखेर? त्यस्तो त सोच्दै नसोच्नुहोस् न। खालि समस्या नसोच्नुहोस् न, समस्या नसोच्नुहोस् न। त्यो त संविधानदेखि बाहेकको अरू कुरा गर्नै पाउँदैन। नभए सरकार, राजनीतिक दलै जन्मिनु भएन। किन राजनीतिक दल जन्मिएर म यो संविधान अनुसारको जिम्मा लिन्छु भनेर किन आउने ऋषिजी? मैले तपाईँको मुद्दा लिएपछि बहस गर्छु भनेर आएको होइन। मैले तपाईँको मुद्दा कुनै लिएँ भने बहस, राजनीतिक दल भएर म सरकार निर्माण गरेर यो संविधानलाई अगाडि हिँडाउँछु भनेर आएकोमा तपाईँ उल्टो कुरा गर्नुहुन्छ। संविधान अनुसार हिँडेन, त्यो राजनीतिक दल जन्मिनै भएन नि। त्यस्तो त सोच्नै भएन। त्यसले त हामी अन्तै ठाउँमा पुग्छौँ। तर हाम्रो देशमा चाहिँ दलहरूले शासन गर्न सकेन नि। दलहरू त होइन, मौका पाएको हो नि त। मान्छेको यसरी भन्दा पनि अब कसैलाई मैले भनेको त होइन, मानिसमा निहित कुत्सित, होइन, एकदम स्वार्थवश, एकदम अन्धोपन, धृतराष्ट्रको जस्तो, होइन, अब एकदम अन्धोपन है, अब केही पनि नदिने पाण्डव, त्यो दृष्टिकोणले अर्को कोही पनि हुन सक्दैन। अरू यो सांसदहरू चाहिँ जन्मिएकै छैनन् यहाँ प्रधानमन्त्री हुन, यहाँ यो चाहिँ के भनेदेखि चाहिँ सरकार गठन गर्न। अब त्यस्तो यो लोकतन्त्र हो ऋषिजी। यो लोकतन्त्रको प्रक्रियामा सहजतापूर्वक, होइन, सहजतापूर्वक लिनुपर्छ मुद्दा। मेरो तपाईले चिनेको केपी शर्मा ओली कस्तो नेता हो त? आज उहाँ प्रधानमन्त्रीबाट हट्दै हुनुहुन्छ। होइन, मैले कस्तो नेता हो भनेर भन्नु होइन। किन विवादमा मैले तपाईँको होइन, उहाँ नेकपा एमालेको अध्यक्ष, म मूल्याङ्कन गर्ने मान्छे होइन उहाँको, होइन। उहाँले नै बोलाएर सोध्नुभयो भने भनौँला। तर तपाईँको यो सार्वजनिक कार्यक्रमबाट उहाँ देशको अहिलेको प्रधानमन्त्री हो, हिजोको प्रधानमन्त्री हो, अस्तिको प्रधानमन्त्री। तर भोलिको प्रधानमन्त्री त होइन केपी शर्मा। भोलिको प्रधानमन्त्री होइन, शेरबहादुर बन्नु होइन। भोलिको प्रधानमन्त्री के अहिलेकै होइन। अहिले पनि अदालतले त खालि म्यानेजमेन्टलाई समय दिएको हो। प्रधानमन्त्री त उहाँ अहिलेको पनि होइन। अब शेरबहादुर प्रधानमन्त्री भन्नुभयो के बने प्रधानमन्त्री नै उहाँ हो नि, होइन। उहाँ त राष्ट्रपतिले नै नियुक्ति गर्नुपर्ने प्रधानमन्त्री हो नि। खालि उहाँहरूले एउटा चाहिँ के भनेदेखि कारणको लागि कारण खोजेको मात्रै हो नि। त्यसकारण मैले भन्न खोजेको
उहाँ नेता हो, नेतामा हुनुपर्ने कुरा के छ के छैन उहाँले मूल्याङ्कन आफैले गर्ने हो। तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लबको कार्यक्रममा पहिलो प्रतिनिधि सभाको पुनर्स्थापना पछि केपी शर्माले तत्काल राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। होइन, अहिले त मैले भनेको कुराहरू सबै कहाँ हुन्छ र? मलाई सोध्नु भएको भए त म प्रतिनिधि सबै विघटन नगर्नुहोस् भन्थेँ। हामी तपाईँको अब अहिले के हुन्छ भने पदमा गइसकेपछि मान्छेहरूको ज्ञान बुद्धि यति बढ्छ कि त्यो संविधानभन्दा बढी संविधान जानेको हुन्छ क्या, वैज्ञानिकभन्दा बढी वैज्ञानिक जाने हुन्छ, आध्यात्मिकभन्दा बढी आध्यात्मिक जानेको हुन्छ। होइन, जुन कुरा तपाईँ हामीले जान्दैनौँ त्यो कुरा पदमा गइसकेपछि जानिँदो रह्यो त्यस्तो लाग्यो क्या मलाई। किन धारा प्रवाह हेर्छु, हेर्नुहोस्, होइन कुनै विषयको कमी छैन, त्यस्तो देखिन्छ नि। राष्ट्रपतिले राम्रोसँग काम गर्नु भएन, संविधान सम्मत हिँड्नु भएन भने उहाँलाई महाभियोग लगाएर हटाउन सकिन्छ? म यो तपाईँको फेरि पनि फर्मल कार्यक्रममा आज हामीले प्रधानमन्त्रीको विषयमा गर्दैछौँ, होइन? अब यो मूल्याङ्कन गर्ने कुरा सांसदहरूको कुरा हो। म एउटा सामान्य नागरिक हुँ, होइन? तर उहाँले संविधानको गम्भीर उल्लङ्घन गर्नुभएको छ दुई पटक नै। यो प्रतिनिधि सभालाई विघटन गर्न उहाँलाई राखेको होइन, पहिले पनि विघटन गर्ने उहाँको अधिकारै छैन। मैले भने त्यस्तो विज्ञप्ति दिन पाउने अधिकारै छैन। अब अहिले आफैले निर्णय गरेर प्रतिनिधि सभा विघटन गर्न पाउने उहाँसँग अधिकारै छैन। यो चाहिँ गम्भीर उल्लङ्घन गर्नुभयो, होइन? अब यसमा उहाँले को पनि भनाइ आउनु पर्यो, उहाँको पनि भनाइ आउनु पर्यो। यो मूल्याङ्कन त सांसदहरूले गर्ने कुरा हो, होइन? सांसदहरूले गर्ने कुरा हो। यस विषयमा मैले धेरै प्रवचन गर्नु राम्रो हुँदैन तर मेरो आफ्नो विचारमा आज किन तपाईँले फैसलाको सन्दर्भमा लिएर आउनु भएको छ त राष्ट्रपतिज्यूले, तर फैसलामा त राष्ट्रपतिको पनि जोडिएको छ। जोडिएको त के पुरै छ नि, पुरै छ। त्यहाँ हेर्नु न, मैले त पढि पनि सकेँ अलिकति। राष्ट्रपतिको बारेमा के भनेको छ फैसला, ठ्याक्कै भन्नुहोस् त। होइन, राष्ट्रपतिलाई त नियुक्ति फ्रड, संविधानको जालसाजीपूर्ण प्रयोग भयो पनि भनिदिएको छ। जसरी प्रयोग गरियो यो संविधानको जालसाजपूर्ण प्रयोग हो है भनेको। अब त्यो भन्दा के फ्रड अन कन्स्टिट्युसन भन्ने शब्द छ। विघटनमा राष्ट्रपतिको कमजोरी कारणले गल्तीको कारणले फ्रड अन कन्स्टिट्युसन, जाल सचाई, जाल साँची, राष्ट्रपतिले जाल साँची, जाल जेल, कपट गर्नुभयो। त्यसैले गर्दा आजको यो स्थिति आयो देशमा। लेखेको छ, त्यो त मेटिँदैन, त्यो लेखिँदैन नि। न्यायपालिकाले राष्ट्रपतिमाथि प्रश्न उठायो। अब यसो अहिलेको राष्ट्रपतिलाई कुनै पनि बचाउ छैन, कुनै पनि संविधानमा बचाउ छैन। उहाँमाथि प्रश्न उठाउन नपाउने त्यसो होइन, त्यो मेरो जिम्मा होइन। त्यो मैले त कसरी त्यो तपाईँ र मैले भन्ने कुरा पनि होइन। त्यो त्यो विवादहरू आएछ नि बोलाउनुहोस् न, अनि त्यही विषयमा मात्रै बसेर त्यसको कति गहनता छ कुरा गरौँला नि। कति गहनता छ, कति गहनता छैन। त्यसमा आजको फैसलाले संविधानको जित भयो। संविधानवादको संविधान जे छ त्यही भयो, संविधान भन्दा केही छैन। प्रधानमन्त्री आउँछ भनुन्जेलसम्म विघटन नगर भन्यो, प्रधानमन्त्री आउँछ भनिदियो। यो राष्ट्रपतिले हिजै गर्नु पर्थ्यो भनेर भनेको आज गर्नुहोस् भनिदियो, संसदमा पुर्याउनुहोस् पठाउनुहोस् भन्यो। यसको लागि विश्वासको मत लिनलाई तपाईँ चाहिँ के भनेदेखि बोलाउनुहोस् भनेर भन्यो। यस्ता कुराहरू अब धेरै विघटन हुन थालेको हुनाले यो साना साना कुरामा विघटन गर्ने होइन। संसद आफै पनि बस्न सक्छ है भनिदियो। सबैभन्दा नयाँ कुरा त यहाँ सभामुखले संसद बोलाउन सक्छ। हेर्नु, हिजोदेखि मैले भनेको थिएँ नि, संसद मर्दैन है हाम्रो संसद, आफै पनि बसेर निर्णय गर्न सक्छ भने। यहाँ त हामीले धेरै कानुनको एउटा आज्ञापालक भएर सबै सांसदहरूले मानेर मुद्दा लडिराख्नु भएको थियो नि। अब त लेखिदिएको छ। यस केही कुराहरू प्राविधिक कुराहरू तपाईँहरू आफै पनि हेर्नुहोस् न। व्यवस्थापिका कार्यपालिका भन्दा पनि न्यायपालिका शक्तिशाली भयो। शक्तिशाली होइन, के उसले त के लियो र? संसद बस्ने भने चाहिँ के लियो र? फेरि पनि तपाईँ हेर्नु, संसद बस्ने, संसदमा बस्ने हो, उसको अधिकार व्यवस्थित। तपाईँ र मेरो जनप्रतिनिधिको अधिकार, तपाईँ र मैले सङ्घर्ष गरेको अधिकार, जनताको अधिकार चाहिँ स्थापित गरिदियो क्या। उसले त के गर्यो र? उसले फेरि नचाहिँदो कानुन बनायो भने फेरि बसेर गरिदिन्छ। यसो होइन, पाँचैजनाले गर्नुभयो, यसलाई फेरि यसजना नभन्नुहोस् न। प्रधान न्यायाधीश उहाँ हो, होइन? उहाँको भन्छ क्या, उहाँको कार्यकालमा दुइटै यो जुन उसको चाहिँ फैसला आयो, संसदको जुन विघटन सम्बन्धी फैसला आयो, त्यो फैसला संविधान सम्मत आयो, उपयुक्त आयो, मान्य आयो, होइन? सबैले स्वीकारे आयो फैसला।
फैसला नस्वीकारेर के गर्नु र तपाईँ फैसला नस्वीकारेर हाम्रै देशको संविधानको व्याख्या गरे हो यसले दुर्गामी असर तपाईँलाई होइन तपाईँलाई म सुन्नु न होइन तपाईँलाई जहाँ जाँदै म एउटा होइन तपाईँले को मनमा पनि हिजो राष्ट्रपतिले नियुक्ति गर्नु पर्थ्यो कि पर्दैन थियो तपाईँ काङ्ग्रेस छोड्नु न 149 होइन म पनि वकिल हुँ होइन त्यसो भने 149 जनाको सांसदको गइसकेपछि त्यहाँ एउटा भनिन्छ क्या छ मसँग 149 छ भने छैन भन्ने के त भनेर सोध भन्छ क्या ऋषिजी 149 तपाईँसँग टाई छ नि त छैन भन्ने को त मैले आँखाले हेरेको छु सबै छ टाई लगाइराख्नु भएको छ म तपाईँको चाहिँ अर्को कोर्टमा छु होइन छैन भन्ने तपाईँले भन्नुहोस् भन्छ क्या छैन भन्नेको अर्थ तिमीले भोट दिन पाउँदैनौ भने हो र यस्तो हँसी मजाकको जुन निर्णय हो यो संसारमा हाम्रो तपाईँको राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूलाई पार्लियामेन्टको विषयमा प्रवचन गर्न अन्त जानुभयो भने के भन्नुहुन्छ मलाई थाहा छैन त्यसकारण यतिमै राख्नुहोस् यो थ्याङ्क यू सो मच समुदाय थ्याङ्क यू हस् मित्र ऋषि धमलाजी धेरै धेरै धन्यवाद तपाईँलाई म धेरै हिँड्यौँ होइन 62-63 त्योभन्दा अगाडिदेखि मित्र भयौँ होइन 60-61 धेरै तपाईँ र मेरो एउटा मित्रता छ जुन सोधिदिनु भयो राखिदिनु भयो होइन कुराहरू राखै हुन् निरन्तर राख्नुहोस् नै आउँछन् मान्छेहरू चलाउँछन् किन चलाउँदैनन् संसार यसरी नै बन्ने हो देशहरू यसरी नै बन्ने हो एकैचोटि पेले किन खोज्नुहुन्छ बिस्तारै त जन्मिन्छन् नि थ्याङ्क यू सो मच नमस्कार